नमस्ते। मध्यपूर्वको गाजामा यहुदीहरूको अत्यन्तै आपराधिक, अत्यन्तै नीच, अत्यन्तै क्रूर, अत्यन्तै बर्बर त्यो शब्द कुनै पनि शब्दले त्यो अपराधलाई सम्बोधन गर्न सक्दैन। मलाई त्यस्तो लाग्छ। एउटा घटना घट्यो 29 फरवरीका दिन गाजाको पश्चिम उत्तर छेउमा भोकमरीले चाहिँ भात पर्खेर खाना पर्खेर बसिरहेका बाहिरबाट आउने जो सहयोग हो अथवा मानवीय सहयोगको नाममा जो बाहिरबाट खाद्यान्न आउँथ्यो त्यो खाद्यान्न हातमा थाप्न पर्खिरहेका हजारौं फिलिस्तिनहरूमाथि अन्धाधुन्ध फायरिङ गरेर 112 जना फिलिस्तिनहरूलाई मार्यो। यो वर्णन गरेर साध्य छैन। मलाई लाग्छ यो सम्झदा यहुदीहरूको यो नीच र यो पैशाचिक चरित्र हेर्ने हो भने मलाई त लाग्छ हिटलरले बाँकी यहुदीलाई बचाएर ठुलो गल्ती गरेका थिए। यिनको अवशेष नराखिकन सक्नुपर्ने रहेछ उही बेला, हैन? तर उनले जो केही यहुदी मैले छोडे, यिनको अनुहार भोलि दुनियाँले देखोस् भनेर मैले छोडिदिएका हुँ भनेर उनले सत्य कुरा नै बोलिरहेका रहेछन्। तर यहुदीहरूले त्यही देखाइरहेका छन्। आज 115 जना मरिसकेको समाचार आइरहेको छ। अब त्यसमा कति बढ्ने हुन् थाहा छैन। 750 भन्दा बढी चाहिँ तपाईको गम्भीर रूपले घाइते भएका छन्। यद्यपि यहुदी शासकहरूले ट्रकले कुल्चिएर मारेको भनेर चाहिँ बकवास गरेको छ, हैन? तर भिडियोले देखाइरहेको छ उनीहरू चाहिँ माथिबाट अन्धाधुन्ध फायर गरिरहेका छन्। ट्रकले कुल्चिएर मारेको भनेर चाहिँ तपाईको अहिले लाजले बाँकी दुनियाँले त यसको निन्दा गर्ने स्वाभाविक नै भयो। तर पश्चिमा हत्याराहरू जसले यहुदीहरूको समर्थन गर्दै आएथे, अमेरिकाले बेलायत त सहयोग गर्नेमा अग्रपंक्तिमा छन् र केही बाहिर आएका मिडिया अनुसार अमेरिकाका केही सैनिकहरू पनि सामेल भएर लडिरहेका छन्। अहिले यो घटनापछि सबैले विरोध गर्न बाध्य छन्। अमेरिका, युरोपियन युनियन, जर्मनी, फ्रान्स, स्पेन सबैले विरोध गरेका छन्, प्रश्न गरेका छन्। किन समर्थन गर्ने ठाउँ किन खाना मानवीय सहयोगको नाममा गएको खाना हात थाप्न पर्खेर बसिरहेका भिडमाथि अपराधिक नेतपूर्ण किसिमले उसले चाहिँ हमला गरेको छ। अब यसले के देखाउँछ एउटा बहस भन्छ भने जस्तो एउटा ग्यास च्याम्बर भन्छन् हिटलरको, एउटा अत्यन्तै अमानवीय यहुदीहरू मारेको एउटा ग्यास च्याम्बरको कथा छ। मलाई लाग्छ यो ग्यास च्याम्बरको कथा अहिले यो विजेताहरूले बनाएको कथा जति सत्य छ, यदि सत्य हो भने, अब सत्य हो कि होइन मलाई थाहा छैन, किन यिनी अपराधीहरूले कति तथ्य कुरा लेखे कति लेखेनन् भन्न सकिन्न। जसले जित्यो इतिहास त्यसले आफ्नै पक्षमा लाग्छ सधैँभरि। र त्यो ग्यास च्याम्बरको कथा यदि सत्य हो भने त्योभन्दा घृणित अपराधी हो भन्न सकिन्छ यो यहुदीहरूको यो हमला, जो खाना पर्खिरहेका मान्छेहरूमाथि फायरिङ गर्यो, यसले अन्धाधुन्ध गोली चलायो, ग्यास च्याम्बरमाथि चाहिँ थुनेर मारेको भन्दा ठुलो अपराध हो यो। अब यसबाट एउटा के देखिन्छ भन्छ भने मैले यहाँहरूलाई पहिले एउटा भनेको थिएँ, अहिलेसम्म दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन जस्तो थियो नि त्यो शक्ति सन्तुलनले इजरायललाई जोगाएको हो, हैन? जस्तो 45 मा भर्खर विश्वयुद्ध सकिएको थियो, 48 मा अमेरिकी र ब्रिटिस आडमा यहुदीहरूले जबरजस्ती इजरायल राज्यको घोषणा गरे। अब त्यो बेला त्यसलाई लिएर अर्को चाहिँ युद्ध गर्ने स्थिति पनि थिएन। सोभियत संघले प्रतिक्रिया त विरोध त गर्यो, हैन? तर त्यसको विषयमा खासै केही पनि हुन सकेन अन्तर्राष्ट्रिय जगतबाट। त्यसपछि शीतयुद्ध सुरु भयो। अब शीतयुद्धमा जस्तो इजरायल अमेरिकाको चाहिँ क्याम्पको देश भयो, सोभियत वा अमेरिकी क्याम्पको देशमाथि केही गर्दा त्यो सिधा भिडन्त हुने खतरा भएको हुनाले यस्ता चाहिँ शक्तिहरू जोगिए, चाहे त्यो सोभियत संघको कित्तामा हुन्, चाहे चाहिँ नेटोको कित्तामा हुन्, अमेरिकन कित्तामा हुन्। एक अर्कासँग लड्नुपर्छ भन्ने डरले तिनी देश पनि जोगिए शक्ति राष्ट्रहरूको बीचमा भिडन्त हुने सम्भावनाले।
तर अमेरिकाले सधैँभरि सोभियत के अरे चाहिँ शीतयुद्धकालदेखि मात्रै होइन 1948 देखि ब्रिटिस र अमेरिकनहरूले इजरायललाई सधैँभरि एउटा कुरामा प्रशिक्षित गरे, तिमीले फिलिस्तिन राज्य स्वीकार गर्न हुँदैन, फिलिस्तिनको देश बन्नै दिन हुँदैन, र इजरायललाई ग्रेटर इजरायल बनाउनुपर्छ, अथवा सिरियाको भाग जस्तो सिनाई लगायतको प्रायद्वीप पहिले एकचोटि कब्जा पनि गरेको थियो, सिरियाको भाग, जोर्डनको भाग, इजिप्टको भाग, इजिप्टको सिनाई, इजिप्टको भाग, लेबनान सबै कब्जा गरेर ग्रेटर इजरायल बनाउनु पर्छ। अमेरिकनहरूले यही सिकाए, एङ्ग्लो सेक्सन समूहले त्यही सिकायो, यहुदीहरू त्यसमा प्रशिक्षित भए र अहिले पनि त्यो नेतन्याहुको र त्यहाँका यहुदीहरूको कुरा सुन्यो भने उनीहरू भनिरहेका छन् हामीले दुई राज्य समाधानको चाहिँ नीति स्वीकार गर्दैनौँ अथवा फिलिस्तिनी देश बन्ने कुरा चाहिँ हामीलाई स्वीकार्य छैन भनिरहेका छन्। त्यसैले मैले देखेको चिज के हुन्छ भने हमासलाई ढाल बनाएर, हमास त अहिले पछिल्लो ढाल हो, यहुदीहरूले जो बर्बरता 1948 देखि नै गर्दा छन्, आज होइन, लाखौं फिलिस्तिन मारिसके उनले, लाखौं फिलिस्तिन मारिसके। यो हमास त अहिले पछिल्लो काल उनीमाथि आक्रमण गरेर मात्रै यहुदीहरूको चाहिँ योजना त्यो इजरायलबाट पनि क्षेत्रबाट सबै फिलिस्तिनलाई सफा पारिकन हैन त्यहाँ यहुदीहरूको एकलौटी बसोबास बनाउने भन्ने छ र त्यही कोणबाट अहिले पनि दुई राज्य समाधानको कुरो हामी मान्दैनौँ भनिरहेका छन् उनीहरू। तर अहिले भयो के त भन्छ भने यसमा अमेरिका फस्यो, परिस्थिति उल्ट्यो। जस्तो तिनका शत्रु देशहरू, शत्रु समूहहरू धेरै बलिया भइसके, जस्तो हमास भयो, हिजबुल्ला भयो, हुथी भयो, त्यो मात्र हैन, देशको रूपमा तपाईको इरान भयो, मिस्र भयो, जोर्डन भयो, धेरै बलिया भइसके। अहिले त्यो बलियो हुँदै जाँदाखेरि त्यो ग्रेटर इजरायलको जो चाहिँ मन्त्र फुकेको थियो अमेरिकाले, त्यो अमेरिकाको निम्ति अब काल बन्न थाल्यो, किन यहुदीले मान्दैन। किन एक त यहुदी हो, उसको दिमागै त्यही थियो, दोस्रो कुरा अमेरिकाको स्कुलिङ र उक्साहट थियो हैन, त्यसबाट एउटा मात चढेको थियो, यहुदीले मान्दैन। नमानिसकेपछि जथाभावी गरिरहेको छ, अमेरिका डुब्दै गएको छ, यो मामिलामा अमेरिका फस्दै गएको छ। संसारले के बुझाएछ भन्छ भने यहुदीहरूलाई त्यस्तो गराउन यहाँसम्म ल्याउने अमेरिका हो, संसारको भनाइ त्यही छ। अब अहिले जुन बर्बरता तपाईको देख्यो यो गाजाको अल नबुसी भन्ने ठाउँमा अमेरिकाले अहिले पनि चाहिँ दोहोरो चाहिँ तपाईको खेल खेलिरहेको छ। मैले पनि एकातिर सुरक्षा परिषदमा गएका युद्धविरामका सबै प्रस्तावमा भिटो लगाउने, युद्धविराम हुन नदिने, अनि मानवीय सहायता फिलिस्तिनलाई पुर्याउनुपर्छ भनेर पाखण्ड देखाउने, इजरायललाई हतियार र पैसा पनि दिने, शान्तिको कुरा पनि गर्ने अमेरिकाको दोहोरो चाहिँ चाल्छ सधैँभरि। किन एउटा अपराधी, किन अपराधीहरू जहिले पनि दोहोरो चाल चल्छन्, दोहोरो भाषा बोल्छन्, किन राम्रो नियत हुँदैन। एउटा त तपाईको अपराध गर्नु छ, त्यो कोणबाट पनि उनी काम गरिरहन्छन्, अर्कोतिर संसारको गाल र कोप भाजनबाट जोगिनुको निम्ति नकली कुरा पनि गर्छन्। यो भूमिका अमेरिकाको सुरुदेखि अहिलेसम्म छ त्यहाँ। त्यसकारणले इजरायली नेतन्याहु लगायतका इजरायलीहरूले जो अहिले भनिरहेछन् हामी फिलिस्तिनी राज्य स्वीकार गर्दैनौँ, मैले यहाँहरूलाई पहिले भनेको एउटा कुरा फेरि याद दिलाउन चाहन्छु, उनीहरू जाति संहारको योजनामा लागेका छन्। जस्तो गाजामाथि जुन बर्बर हमला भयो नि, त्यो हमासमाथि होइन हैन, जस्तो 31,000 को संख्या झन्डै पुग्न लागिसक्यो फिलिस्तिनीहरू, उनीहरूले बच्चा मारेका छन्, शरणार्थी शिविरमा हमला गरेका छन्, मारेका छन्, अस्पतालमा बिरामी मारेका छन्, जहाँ जहाँ भेट्छ त्यहाँ हानेका छन्। उनीहरू हमाससँग लडेको होइन, वास्तवमा हमासलाई बहाना बनाएर फिलिस्तिनीहरूको सफायामा यहुदीहरू लागेका छन्। यो दुनियाँले बुझेको छ, सबै बुझेको छ। त्यसकारणले यहाँ चाहिँ अब यो युद्धको चाहिँ समाधान के हो त भन्छ भने के इजरायल मेटिने कि फिलिस्तिन मेटिने, अर्को समाधान छैन। अब यो घटनासम्म आउँदा यो चाहिँ खाना पर्खेका शरणार्थी भोकाहरू भोकले खाना पर्खेका हैन, भोकाहरू माथि यति घिन लाग्दो हमला गरेर 115 भन्दा बढी जो मान्छे मार्यो माथिबाट, यो हेर्ने हो भने अब कि इजरायल छैन कि फिलिस्तिन छैन, अर्को मैले सम्भावनै देख्दिनँ। यो मैले 2-3 पटक भनिसकेँ र मलाई लाग्छ अब इजरायल रहन्न, अब इजरायल रहँदैन, किन विश्वको शक्ति सन्तुलन त्यो दिशातिर गइसक्यो हैन। अमेरिकाले टेकाउन सक्दैन इजरायललाई
र मलाई लाग्छ अब अमेरिकाले टेकाउन सकेन, ऊ आफै थला पर्यो भने अब अहिलेको अवस्थामा आउने हो भने इजरायलले वरिपरिका अरब देशसँग पनि सक्दैन। अब हिजोको स्थिति छैन, जस्तो किप्पुरको लडाइँ जो थियो नि 1973 को, त्यो स्थिति छैन अब हैन। 67 को चाहिँ तपाईको अरब देशसँगको लडाइँको स्थिति त हुँदै होइन अहिले हैन। अहिले त हमास नै यत्रो चाहिँ चुनौती भइसक्यो, यति शक्तिशाली रहेछ। अब हिजबुल्ला त्योभन्दा 10 गुणा शक्तिशाली छ भन्छन् उनीहरू। अब हुतीसँग चाहिँ तपाईको अमेरिकाले बेलायतले सकिरहेको छैन भनेपछि सबै अरबीहरूसँग लडाइँ भयो भने यहुदीहरू त्यहाँ टेक्ने सम्भावना छैन। यहुदीलाई टेकाउनुको निम्ति अमेरिकाले काँध हाल्न सक्ने अवस्था विश्वमा अहिले छैन। त्यसकारणले मलाई लाग्छ युद्ध जति चर्कन्छ इजरायल मेटिने दिशातिर अगाडि बढ्छ। अब योभन्दा अर्को नतिजा मैले चाहिँ देख्दिनँ। यसको लेखाजोखा हुन सुरु गरेको छ। अब यसको लेखाजोखा हुन सुरु गरि नै सक्यो। जस्तो रुसको एउटा आरटी समाचारमा 28 फरवरीका दिन एउटा विश्लेषण आएको छ। शीर्षक छ द लास्ट स्ट्यान्ड, अन्तिम अडान, इजरायल इज भेरी क्लोज टु ब्रेकिङ अ की एकर्ड द्याट डिफाइन द मिडल इस्ट। मध्य पूर्वलाई परिभाषित गर्ने जुन मुख्य सम्झौता थियो त्यसलाई तोड्ने अन्तिम बिन्दुमा इजरायल आइपुगेको छ भन्ने चाहिँ एउटा विश्लेषण छ लामो, यहाँले पनि हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ त्यसले मध्य पूर्वलाई परिभाषित गरेको थियो। त्यो भनेको के त भन्दाखेरि मध्य पूर्वको चाहिँ की चाहिँ फ्याक्टर की राज्य भनेको अरब र चाहिँ तपाईको यहुदीहरूको अस्तित्वलाई स्वीकार गरेको एउटा चाहिँ परिभाषा छ हैन। मध्य पूर्वले यहुदी र चाहिँ तपाईको अरबीहरूको अस्तित्वलाई स्वीकार गरेको छ र त्यसलाई स्वीकार गरेर पहिलोपटक एउटा सम्झौता भएको थियो मिस्रसँग। त्यो सम्झौता भएको थियो 1979 मा क्याम्प डेभिडमा, अमेरिकाले गराएको हो। अनवर अल सादात सत्तामा आएपछि, मिस्रमा सत्तामा आएपछि अनवर अल सादात, इजरायलका प्रधानमन्त्री बेनिन र अमेरिकाका राष्ट्रपति जिम्मी कार्टरको पहलमा भएको र त्यो सम्झौता इजरायलसँग सम्झौता गर्ने पहिलो अरबी देश इजिप्ट, पहिलो अरबी देश। जबकि 1947 को जो युद्ध हो अरब इजरायल युद्ध हैन, जस्तो सिरिया, इजिप्ट र जोर्डानसँग जो 6 दिन लडाईँ भयो इजरायलको, त्यो लडाईँपछि सिङ्गो अरब जगतले 3टा नीति पारित गरेको थियो। इजरायलसँग शान्ति वार्ता नगर्ने, इजरायलले मान्यता नदिने, इजरायलसँग सम्झौता नगर्ने घोषणा गरिएको थियो। त्यसलाई तोडेर इजिप्टले 79 मा क्याम्प डेभिड सम्झौता गरेको थियो। जुन सम्झौता अनुसार इजरायलले 67 मा कब्जा गरेको इजिप्टको सिनाई प्रायद्वीप इजिप्टलाई फिर्ता दिने, इजरायल र मिस्रले एकअर्का प्रति सहअस्तित्वको नीति अपनाउने र मान्यता दिने कुराहरू थिए। तर इजरायल अहिले कहाँ पुग्यो भने फिलिस्तिनी सफाई मात्रै गएन, यस्तै चिजले, यस्तै सम्झौता बीचमा अरबीहरूले जो धोका दिए नि हैन, पछि चाहिँ झन्नै फिलिस्तिनको मुद्दा हराइ नै सकेको थियो। मलाई मेरो विश्वास छ फिलिस्तिनी भनी देशको मुद्दा चाहिँ च्याप्टरै बन्द भइसकेको थियो हमासले हमला नगरेको भए। र हमासको महानता केमा छ भन्छ भने अब त्यो फिलिस्तिन मुद्दा नटुङ्गिकन अब इजरायल र अमेरिकाले छुट्टी नपाउने चाहिँ वातावरण तयार भयो दुनियाँमा अहिले। त्यसको श्रेय हमासलाई जान्छ। मरिसकेको फिलिस्तिन चाहिँ अहिले विश्वको सबैभन्दा जबरजस्त मुद्दा बनेर आयो। अब इजिप्टले त्यसरी धोका दिएको थियो र इजिप्ट र इजरायल बीच भएको जो सम्झौता हो त्यसलाई सबै अरबी देशहरूले निन्दा गरेका थिए त्यो बेला। अब त्यसलाई पनि इजरायलले कहाँ तोड्न लायो अहिले यहाँ छ। अहिले जस्तो मध्यपूर्वको परिभाषा बदलिने ठाउँमा आइपुगेको छ भनेर जो विश्लेषण गरिरहेको छ नि, कहाँ आइपुग्यो भन्छ भने त्यो जो सिनाई प्रायद्वीप छ इजिप्टको, त्यो इजरायलले फिर्ता दियो। त्यो सम्झौता उसमा इजरायलले फिर्ता दियो। इजरायलले फिर्ता दिइसकेपछि त्यो सिनाई प्रायद्वीप र गाजालाई जोड्ने एउटा चाहिँ छ बोर्डर छ, त्यसलाई भन्छन् राफा, त्यसलाई राफा भनिन्छ।
गाजापट्टिकै क्षेत्र हो, तर चाहिँ ठ्याक्कै सिनाई प्रायद्वीपसँग जोडिन्छ। अब त्यो सहमति अनुसार 2005 मा क्याम्प डेभिड सम्झौतापछि 2005 मा अर्को एउटा सम्झौता भयो मिस्र र इजरायलको बीचमा, फिलाडेल्फी भन्ने ठाउँमा, इजिप्टको फिलाडेल्फी भन्ने ठाउँमा। त्यो सम्झौता अनुसार राफा बोर्डरमा, गाजापट्टीसँग लाग्ने राफा बोर्डरमा 750 जना मिस्रका सेना राख्ने र त्यो राफा जो बोर्डर हो त्यसको निगरानी फिलिस्तिन राज्य परिषद र इजिप्टले संयुक्त रूपमा गर्ने भन्ने कुरा थियो। अनि 2007 मा चाहिँ तपाईको हमासको सरकार बन्यो, गाजामा हमासको सरकार बन्यो, फिलिस्तिनले हार्यो। माने जो फतहको अहिले छ नि वेस्ट ब्याङ्कमा, त्यो फतहले हार्यो, हमासले जित्यो। जितिसकेपछि इजिप्ट र अलिकति हमासका बीचमा राम्रो सम्बन्ध थिएन। त्यसपछि इजिप्टले अब त्यहाँ जो संयुक्त गस्ती गर्ने कुरा थियो त्यहाँबाट चाहिँ इजिप्ट चाहिँ पछाडि फर्क्यो। अब यहाँ अहिले समस्या के आयो भन्छ भने जस्तो सिनाई प्रायद्वीप जस्तो त्यो जो राफा भन्ने चाहिँ उ छ बोर्डर छ इजिप्ट र चाहिँ गाजाको बीचमा, त्यो इजिप्टलाई हस्तान्तरण गरिसकेको, गस्ती पनि उसैले गर्ने भनेर 2005 को सम्झौतामा हस्तान्तरण गरिसकेको राफामाथि अहिले इजरायलले अन्धाधुन्दा आक्रमण गरिरहेछ। अन्धाधुन्दा भनेपछि त्यसबाट के हुँदैछ भन्छ भने अब इजिप्ट र इजरायलका बीचको जो मूल सम्झौता हो नि त्यो भङ्ग हुँदैछ। अब त्यो भङ्ग भयो भने इजिप्टसँगको त्यो सम्झौता भङ्ग भयो, जस्तो इजिप्टले त्यसबाट हात झिक्दियो भने हुन्छ के त भन्छ भने इजरायलसँग त्यस्तो सम्झौता गर्ने अर्को अरबी देश छैन। त्यसकारणले इजरायललाई मान्यता दिने जो प्रश्न हो नि त्यो कोल्याप्स हुन्छ। अब हैन, इजरायललाई सार्वता मान्यता दिएको त्यही क्याम्प डेभिड सम्झौता हो 79 को। अब अहिले राफामाथि इजरायलले जो आक्रमण सुरु गरिसकेको छ हैन, जो चाहिँ इजिप्टले निरीक्षण गर्दै आएको थियो, अब त्यसमाथि उसले हमला गर्यो भने इजिप्टसँगको क्याम्प डेभिड सम्झौता र 2005 को सम्झौता भङ्ग हुन्छ। त्यो भङ्ग भयो भने इजरायलसँग अरबी देशहरू कसैसँग पनि सम्झौता बाँकी रहँदैन। त्यसपछि अब इजरायलको अस्तित्वमाथि प्रश्न खडा हुन्छ, इजरायलले मान्यता दिने कि नदिने। जस्तो त्यसपछि चाहिँ यो डोनाल्ड ट्रम्पका पालामा आएर युएई र बहराइनले इजरायलसँग कूटनीतिक सम्बन्ध राखेका छन्। 1990 मा सोभियत सङ्घको पतन भएपछि अमेरिकनहरूको दबाब धम्कीमा परेर धेरै अरबी देशहरू मौन छन्, सामान्य कूटनीतिक व्यापारिक सम्बन्ध इजरायलसँग चलाएका छन्। जस्तो जोर्डन भयो, यस्ता स्थिति देशहरू, जोर्डन लगायत जस्तो मिस्र त अलि पहिलेदेखि भयो। तर अब त्यो स्थिति भङ्ग हुने स्थिति आयो, राफामाथिको हमलाले भङ्ग हुने स्थिति आयो। अब फिलिस्तिनमाथिको बर्बरताले त इजरायलसँग कूटनीतिक सम्बन्ध राख्ने कि नराख्ने भनी दुविधामा संसारका धेरै देश पुगे। अरबीको कुरा मात्र होइन, त्यस्तो चाहिँ बर्बर चाहिँ समूहसँग कूटनीतिक सम्बन्ध राख्न उचित हुन्छ कि हुन्न भन्ने निष्कर्षमा धेरै देशहरू पुगेका छन्। अब यो स्थिति ल्याएको छ अहिले चाहिँ मध्यपूर्वले हैन। फिलिस्तिनको मुद्दाले अमेरिका र यहुदी भनेको पिशाच हुन्, बर्बर हुन्, हत्यारा हुन्। यिनी चाहिँ जाति सफाया, वंश सफाया, नष्ट सफाया भनौँ न, जो आफूसँग मिल्दैन सबैको सफाया गर्ने अपराधिक मिसनमा यिनीहरू लागेका छन्। यो संसारलाई छर्लङ्ग भयो र त्यसको प्रतिरोध अब त्यही ढङ्गले हुन्छ। र अब लडाइँ कहाँ पुग्यो त भन्छ भने मैले दुईटा कुरा जोड्छु। अमेरिकन र इजरायलीहरूको यो रणनीति, आपराधिक रणनीति सँग कसरी टक्राउने, सामना गर्ने, यसको अत्याचारको सामना कसरी गर्ने भन्ने कुरामा मैले दुईटा चिज देख्छु। जस्तो अहिले चीनले आइसिजेको एउटा बैठकमा, राष्ट्रसङ्घको अदालत भनौँ न, बैठकमा फिलिस्तिनहरूको, इजरायल विरुद्ध फिलिस्तिनहरूको सशस्त्र प्रतिरोधको समर्थन गर्यो। त्यो उनलाई अधिकार छ भन्ने भन्यो, नम्बर 1। दोस्रो, योभन्दा अगाडि चीनले के भनेको थियो भने हमासले जो हमला गर्यो त्यो आतंकवाद होइन भनेको थियो। चीनले त्यसको पनि खण्डन गरेको थियो।
त्यो पनि प्रतिरोध हो भनेको थियो, प्रतिरोधै भनेको थियो। अब रुसले पहिलोपटक पोहोर पनि अब के अरे चाहिँ केही समय अगाडि यो अक्टोबर लडाइँ सुरु भइसकेपछि पछाडि पनि हमासका केही प्रतिनिधिसँग चाहिँ मस्कोमा भेटघाट गरेका समाचार आथे। अहिले धेरै समूहहरू इजरायल र अमेरिकासँग लडिरहेका हमास लगायतका धेरै विद्रोह समूहहरूको बैठक मस्कोमा गराउँदैछ, केही समयपछि गराउँदैछ, मस्को जाने तयारी छ, समाचार आइसकेका छन्। यसले के देखाइरहेको छ भन्छ भने इजरायल र अमेरिकाको जो चाहिँ मानसिकता मिसन छ नि, त्यो मिसनको जवाब दिनको निम्ति अर्को पक्ष पूर्ण रूपमा तयारी अवस्थामा छ, तयारी अवस्थामा गइ नै सक्यो। एउटा फिलिस्तिन नमान्ने, अस्तित्व स्वीकार नगर्ने, हैन, जस्तो अमेरिकनको अपराधिक नियत मुस्लिम भनेपछि सबै समाप्तै पार्नुपर्ने। अब उनले त्यो चाहिँ रणनीति नछोडिसकेपछि अब बाँच्ने बाटो के त, हैन, जस्तो जो मरिरहेको छ त्यो बाँच्ने बाटो के त, त्यो बाँच्ने बाटो भनेको इजरायलको अन्त्य। त्यो जमिन यहुदीहरूको होइन, यहुदीहरूको निश्चित रूपमा होइन। किन भन्छ भने बेलायतीहरूले 1917 मा त्यहाँ यहुदीहरूको राष्ट्रिय आवास बनाउने एउटा साम्राज्यवादी निर्णय गर्दा, हैन, केही हजारको सङ्ख्यामा थिए यहुदी, 5-7 हजारको सङ्ख्याभन्दा बढी थिएन। मलाई लाग्छ मैले पढेको आँकडा 5000। अनि 1948 मा इजरायल घोषणा गर्दाखेरि पनि 2-4 लाखभन्दा बढी थिएन। अहिले 75 लाखभन्दा बढी छ त्यहाँ यहुदी। संसारभरिबाट खेरेर लग्यो अमेरिकाले, बेलायतले, र यहुदी पनि आफै गए। किन त्यहाँ ठुलो चाहिँ तपाईँको जनसङ्ख्या गराएर त्यसलाई फैलाउँदै जाने र अरब कन्ट्रोल गर्ने योजनामा यिनले काम गरिरहेको थिए। अब अहिले यिनको शक्ति चाहिँ निकै कमजोर हुँदै गयो विश्वको ध्रुवीकरणमा। त्यसकारणले यिनको यो आपराधिक जो नियत छ नि, अनि यो आपराधिक नियतको सामना कसरी हुन्छ त भने सामना त्यसको त्यही ढङ्गको जवाबबाट हुने हो, अर्को तरिकाबाट हुँदैन। जस्तो उनले मारेको मारे गर्ने, जस्तो यो शरणार्थी भोकमरीमा को मारमा परेका शरणार्थीमाथि जो अपराधिक कुकर्म गर्यो यहुदीहरूले, यसको जवाब के त भन्दाखेरि यहुदीहरूको सफाया, अरू केही पनि छैन, इजरायलको सफाया, अर्को यसको जवाफै हुँदैन। यो रणनीतिमा अर्को पक्ष लाग्यो, मलाई त्यस्तो लाग्छ, हैन। यद्यपि यिनी जस्तो घोषित र नाङ्गो रूपमा त देखिन्न, हैन, तर पनि विद्रोही सबै समूहहरूलाई रुसले मस्कोमा बोलाउनु, चीनले फिलिस्तिनीहरूको सशस्त्र प्रतिरोधलाई समर्थन गर्नु, यसले के देखाइरहेछ भन्छ भने इजरायलको अन्त्य नगरिकन मध्यपूर्व अब शान्त हुँदैन, इजरायलको अस्तित्व नमेटाइकन अब मध्यपूर्व शान्त हुँदैन, हैन। किन इजरायल दुई राज्यको पक्षमा छैन, त्यो पक्षमा अमेरिका पनि छैन, भित्र अमेरिका पनि छैन। जब फिलिस्तिन राज्य उनीहरू दिन मान्दैनन् भने अर्को हल भनेको इजरायलको अस्तित्व मेटाउने हो। त्यो दिशातिर अब मध्यपूर्व गयो र यो जो लेख मैले भने नि, यसले देखाउँछ मध्यपूर्वको परिभाषा अब बदलिँदैछ, बदलिन्छ र निश्चित रूपमा बदलिनुपर्छ, हैन। किन विश्वको लडाईँ ध्रुवीकरण त्यो चरित्रले अगाडि बढिरहेको छ र निकट भविष्यमै हामीले अर्को रूपमा मध्यपूर्वलाई देख्नु पर्यो भने पनि अन्यथा मान्नुपर्ने कारण केही पनि छैन। यो यसकारणले मैले जरुरी देख्छु कि अमेरिकाको पूर्ण रूपमा पतन नभइकन, नेटोको पूर्ण रूपमा पतन नभइकन मध्यपूर्व मात्र हैन संसारको कुनै पनि भूभाग अब शान्त हुन सक्ने सम्भावना छैन।